Hello and welcome back, Sathiru. Azaku Biduma Mile Jujutsu Kaisen Animeko Episode-3 Exploring Gurna Zadishu. So Dilu Narikina Azaku Bidu Yehi Start Garo. Episode-2 ko last in Mamile, Yuji Pass Boy Gora, Pasi Afno Room Tirazada, Te Megumi Fusi Goro Lai Beteko Ani, Obayaha Gozole, Buliami Bairaz and Sora, Ambro Tesro, First Year Student Lai Betsu Baneko, Ani Antim Mamleha, Train Bata Aude Goreko, Te Student Lai Dehekatio. Oba Episode-3 ko First in Mami, Yehi Keti Lai, Train Bata Nikler, Tokyo City Maiko Dexon. Eta Yuji Le Megumi Lai, First Year Matinjana Matra Student. त थोरै भएन र भन्छ या मेगुमीले तिमीले कहिले पहिला कर्स देख्न सक्ने मान्छेहरूलाई देखेका थियौ भनी सोच्छ युजीले नाइ भन्छ मेगुमीले त्यही भएर नै जुजुत्सु सर्सरर्स अति कम हुन्छन् भन्छ यहाँ अब गोजो आउँछ र युजी तिमीले युनिफर्म पनि पाइ सक्यौ भन्छ युजीले यो परफेक्टली फिट भएको छ तर यो फुसीगोरोको भन्दा अलि फरक छ भन्छ यहाँ गोजोले यो युनिफर्मलाई आफ्नो इच्छा अनुसार त्यसमा हल्का चेन्ज गर्न मिल्छ भन्छ युजीले तर मैले त चेन्ज गर्दिन भनेको थिएन भन्छ गोजोले मैले भनेको थिए तिम्रो लागि भन्छ या मेगुमीले ख्याल गर है गोजो सेन्साईको यही नराम्रो बानी हो भन्छ यहाँ अब मेगुमीले गोजोलाई हामी यहाँ हाराजुकुमा किन भेटेको भनी सोच्छ गोजोले तेस्रो नयाँ स्टुडेन्टले यही भेट्ने भनेकी थिइन् भन्छ यहाँ अब यता हामी एउटा मान्छेले राम्री केटीहरूलाई के तपाईँ हाम्रो लागि मोडल बन्नुहुन्छ भनेर सोध्दै गरेको देख्छौ यहाँ अब त्यही केटीले त्यो मान्छेलाई रुक त म यो काम गर्न सक्छु के छ विचार भन्छ तर त्यो मान्छेले मलाई हतार छ भन्दै त्यहाँबाट जान खोज्छ जसले गर्दा यो केटी रिसाउँछ यता युजी र मेगुमीले त्यो सिन हेर्दै हुन्छन् यहाँ अब गोजोले उसलाई बोलाउँछ र अब यहाँ हामी थाहा पाउँछौ कि यो केटीको नाम कुगिसाकी नोबारा हुन्छ यहाँ नोबाराले तिमीहरू खुसी भाउ केटा हो तिमीहरूको ग्रुपमा अब एउटा केटी यहाँ अब सबै एकछिन केही बोल्दैनन् यति बेला युजीले म इतादोरी युजी सेन्दाईबाट भन्छ मेगुमीले म फुसिगुरो मेगुमी भन्छ यहाँ नोबाराले यी दुइटैलाई काम नलाग्ने सोच्छ र मलाई दुःख हुने भयो सोच्छ यहाँ युजी अचम्म पर्दै उसलाई हाम्रो फेस दिएर दिक्क लाग्यो जस्तो छ भन्छ यहाँ अब मेगुमीले अब हामी कहाँ जाँदैछौ भनी सोध्छ गोजोले तिनजना फर्स्ट इयरका सँगै हुनु एकदमै रियर कुरा हो सो हामी टोकियो घुम्न जान्छौ भन्छ जसले गर्दा नोबारा र युजी खुसी हुन्छन् र दामी दामी ठाउँ जाने डिमान्ड गर्न थाल्छन् यहाँ गोजोले हल्ला नगरौ मलाई भन्न देऊ भन्छ र हामी रोपोङ्गी जाँदैछौ भन्छ र यो सुनेर युजी र नोबारा एक्साइटेड हुन्छन् तर अन्त्यमा हामी देख्छौँ कि गोजोले यिनीहरूलाई एउटा कर्स भएको ठाउँमा ल्याउँछ जसले गर्दा यिनीहरू दुईजना रिसाउँछन् र चिच्चाउँछन् यहाँ गोजोले यहाँ नजिकै कब्रिस्तान छ सो यताको बिल्डिङहरूमा कर्स देखा पर्न थालेका छन् भन्छ यहाँ अब युजीले तर त्यही कब्रिस्तानमा नै कर्स हुनुपर्ने होइन र यहाँ किन छ त भनी सोध्छ यहाँ मेगुमीले त्यो कब्रिस्तान समस्या होइन समस्या त त्यो कब्रिस्तानलाई नराम्रो सोच्ने मान्छेहरूको मुटु हो भन्छ यहाँ युजीले ए त्यो स्कुलमा जस्तै भन्छ यहाँ अब यो सुनेर नोबाराले यो केटालाई त्यति पनि थाहा थिएन भन्छ यहाँ अब मेगुमीले युजीले सुकुनाको औँला खाएको बताउँछ जुन सुनेर नोबारा सक हुँदै यसले एउटा स्पेसल ग्रेड कर्स खाएको हो गरे कति घिनलाग्दो कति फोरी भन्छ यहाँ युजीले के भन्यौ भन्छ मेगुमीले यो कुरामा म पनि एग्री गर्छु भन्छ यहाँ गोजोले म यहाँ सबैको स्किल लेभल टेस्ट गर्न चाहन्छु सो यो एउटा टेस्ट जस्तो हुन्छ सो नोबारा युजी गएर त्यो कर्सलाई मार भन्छ यहाँ युजीले के तपाईँले नै कर्सलाई मार्न कर्स चाहिन्छ भनेको होइन र तर मलाई कर्स कसरी बनाउने आउँदैन भन्छ यहाँ अब गोजोले तिमी पहिल्यैबाट आधा कर्स हौ तिम्रो शरीरमा तिमीसँगै कर्स इनर्जी छ तर तिमीले कर्सलाई त्यति सजिलै कन्ट्रोल गर्न सक्दैनौ सो यो लिएर जाऊ यो एउटा कर्स टुल हो जसमा कर्स इनर्जी छ भन्छ यहाँ अब यी दुईजना बिल्डिङभित्र जान थाल्छन् यति बेला यहाँ गोजोले अनि ए अर्को कुरा युजी सुकुनालाई बाहिर आउन नदिए त्यो बाहिर आयो भने उसले केही सेकेन्डमै यो कर्सलाई हराइदिइहाल्छ र नजिकका मान्छेहरूलाई पनि असर गर्छ भन्छ युजीले ल ल हुन्छ म त्यसलाई बाहिर आउन दिन्न भन्छ र यहाँ अब यिनीहरू बिल्डिङभित्र जान्छन् यता अब बाहिर मेगुमीले के म उनीहरूको पछि जाम भन्छ गोजोले नाइ पर्दैन चिन्ता नगर तिमी भर्खरै रिकभर भएका छौ भन्छ यहाँ मेगुमीले तर हामीले युजीमाथि नजर राख्नुपर्ने हो भन्छ यहाँ गोजोले त्यो त हो तर आज चाहिँ मैले नोबारालाई टेस्ट गर्दैछु भन्छ यहाँ यताभित्र नोबाराले यी कर्सेसहरू कहिले पनि नभइनी भए मलाई झेउ लगाइसक्यो सो युजी तिमी तलबाट स्टार्ट गर्दै माथितिर आऊ म चाहिँ बिल्डिङको माथिबाट स्टार्ट गरेर तलतिर झर्दै गर्छु अनि यो सकेपछि हामी मिठो खानेकुरा खान जाउँला भन्छ यहाँ युजीले अलि सिरियस भाउ न कर्सेसहरू खतरनाक हुन्छन् भन्छ यो सुनेर नोबारा रिसाएर युजीको नजिक आएर उसलाई के कान्छ र एउटा नयाँ जुजुत्सु सर्सरहरूले मेरो काम गर्ने तरिकामा कमेन्ट नगर खुक्क मैले भनेको गर भन्छ र माथितिर जान्छ युजीले चाहिँ यो कस्तो एटिट्युड हो भन्छ यहाँ नोबाराले चिच्चाउँदै सो त्यही भएर तिमी केटीहरू माझमा पपुलर छैनौ भनिदिन्छ यहाँ युजी यो सुनेर तिमीलाई कसरी थाहा भयो कि तिमी पपुलर छौ र भन्छ र कर्सेस खोज्न जान रेडी हुन्छ तर यति बेला युजीको माथिबाट कर्स आउँछ जुन कुरा युजीले थाहा पाएर अति चाँडै गोजोले दिएको ब्लेडले त्यो कर्सको हात काटेर पर उफ्रिन्छ यहाँ अब त्यो कर्सले फेरि युजीलाई अट्याक गर्न आउँछ तर युजीले मल्टिपल चोटि त्यसलाई अट्याक गरेर मारिदिन्छ यता अब बाहिर गोजोले युजी हल्का क्रेजी छ उसले आफूलाई केही कुरा मार्न आयो भने कुनै हेजिटेसन बिना मारिदिन्छ तिमी जस्तै उसले सानैबाट कर्सेसको बारेमा थाहा पाएको छैन उसले त नर्मल लाइफ बाँच्दै आएको थियो तर त्यहाँ यस्ता जुजुत्सु सर्सरर्स पनि छन् जो चाहिँ अझै पनि केही कुरासँग डराउँछन् र यी मोन्स्टरहरूलाई मार्नु अघि सोच्न थाल्छन् तिमीले पनि यस्तै कुरा एक्सपिरियन्स गरिसकेका छौ होइन र मेगुमी भन्छ र म आज नोबाराको मोन्स्टर प्रतिको आक्रोश देख्न चाहन्छु भन्छ यहाँ अब यताभित्र नोबारा एउटा रुममा गएर ओए कर्स भन्छ र त्यहाँ कुनै कर्स ननिक्लेपछि ओए त बिचको म त बुद्धुसँग बोल्दैछु मसँगबाट लुक्न सक्छु जस्तो सोचिरहेछस् क्या बाहिर ननिक्ले म तँलाई डिस्ट्रोय गरिदिन्छु भन्दै ह्यामर र काँटी निकाल्छे यता बाहिर मेगुमीले तर नोबारा त एक्सपिरियन्स छ होइन र अनि किन उसलाई टेस्ट गर्ने
त भन्छ यहाँ गोजोले एउटा कर्स मान्छेको इमोसनबाट जन्मिन्छ सो जुन एरियाको जनसङ्ख्या जति बढी भयो त्यहाँ त्यति बढी मान्छेको इमोसन जम्मा हुने भयो सो भन्नुको मतलब त्यो कर्स त्यति नै पावरफुल हुने भयो र किनकि नोबारा अहिलेसम्म गाउँमा बस्ने गर्थे सो गाउँको कर्स र टोकियो जस्तो सहरमा पाइने कर्सको लेभल छुट्टै हुन्छन् कि नोबाराले यो बुझ्छी होला भन्छ यता अब भित्र नोबाराले त्यो काँटीमा कर्स इनर्जी दिन्छ र ह्यामरले स्ट्राइक गरेर त्यो बिचको डललाई हान्छ जसले गर्दा त्यो डल लड्न थाल्छ तर पछि जमिनमा लड्दैन र सिधा हुन्छ र आँखा खोल्छ यहाँ अब नोबाराले आफ्नो त्यो कर्स इनर्जी भएको काँटी जसलाई युज गरेर त्यो कर्सलाई अट्याक गरेकी थिए त्यो काँटीलाई कन्ट्रोल गरेर त्यो कर्सलाई त्यही डिस्ट्रोय गरिदिन्छ र स्माइल गर्दै मेरो काम सकियो सोचे तर यति बेलै त्यहाँ बक्सहरू पछाडि एउटा बच्चालाई लुकिरहेको देख्छ र सायद ऊ यहाँ खेल्दा खेल्दै कर्सबाट छोपियो होला सोचेर नजिक गएर आऊ बाहिर सबै ठिक छ भन्छ तर त्यो बच्चा डराइरहेको हुन्छ र बाहिर आउन मान्दैन यहाँ यो देखेर नोबाराले आफैलाई भनेपछि बच्चाहरू राम्रै केटी नजिक जाँदैनन् भन्ने कुरा साँचो रहेछ भन्छ र म यो कामको लागि युजीलाई बोलाउँछु भन्छ तर यति बेलै त्यो बच्चाले रुक मलाई यहाँ एक्लै नछोड भन्छ र यहाँ नोबाराले पछाडि हेर्दा त्यहाँ अर्को कर्स वालबाट निक्लेर त्यो बच्चालाई समाउँछ र बच्चालाई आफ्नो बन्धक बनाउँछ त्यहाँ बच्चा भएको भएर नोबाराले अट्याक पनि गर्न सकिरहेकी हुँदैन र मनमा नै यो कर्स त इन्टेलिजेन्ट छ सोच्छ र आफैसँग रिसाउँदै सिट सिट यो कर्स मेरो लागि केही पनि होइन यो सायद ग्रेड 3 या ग्रेड 4 लेभलको कर्स होला यानि सबैभन्दा लोएस्ट लेभलतिरको तर यो कर्ससँग इन्टेलिजेन्स छ र यसले उसको फाइदा उठाउँदैछ म के गरौँ सोच्छ मनमा नै आफैलाई शान्त भएर सोच नोबारा म त्यो बच्चालाई कसरी बचाउँ एउटा बच्चालाई बचाउन कि म आफ्नो लाइफ रिस्कमा राखौँ कि त मैले बच्चाको टेन्सन नहेर सिधै कर्सलाई मारिदेऊ होइन बच्चालाई बचाउनु नै पर्छ सोच्न थाल्छ र यति बेलै आफ्नो हतियार तल फाल्छ र मैले मेरो हतियार फालिदिए त्यो बच्चालाई छाडिदेऊ भन्छ यहाँ अब यो कर्स स्माइल गर्छ नोबाराले मनमा नै म कति बुद्धु छु यो कर्सले बच्चालाई अझै छोडेको छैन र छोड्दैन जस्तो छ भन्छ र यहाँ नोबाराले म मर्न अघि एकचोटि मात्र भए पनि साउरीलाई भेट्न चाहन्छु भन्छ र दुखी हुन्छ तर यति बेलै यहाँ वाल फोडेर पछाडिबाट युजी आउँछ र त्यो कर्सको हात काटिदिन्छ र बच्चालाई आफूले समाएर त्यो कर्सलाई लात्ताले हान्छ यहाँ अब यो कर्स डराएर भाग्न थाल्छ तर यहाँ यति बेलै नोबाराले चिन्ता नगर म छँदैछु नि भन्छ र युजी मलाई त्यो त्यसको हात देऊ भन्छ यहाँ अब यो कर्स बिल्डिङबाट बाहिर उफ्रिन्छ जुन कुरा मेगुमी र गोजोले देख्छन् र यहाँ मेगुमीले म यसलाई मार्छु भन्छ गोजोले चाहिँ चिन्ता नगर भन्छ यताभित्र चाहिँ नोबाराले त्यो कर्सको हातमा एउटा डल राखी आफ्नो इष्ट डल टेक्निक युज गरी कर्स इनर्जी भएको काँटी ठोकिदिन्छ र यसले गर्दा त्यो कर्स बिल्डिङबाट तल झर्न अघि नै त्यही डिस्ट्रोय हुन्छ यहाँ अब यो बिल्डिङ कर्सबाट मुक्त हुन्छ यहाँ अब यो देखेर गोजोले नाइस ऊ पनि क्रेजी नै छि भन्छ यता अब नोबाराले हामीले जित्यौँ भन्छ यहाँ अब हामीलाई नोबाराको पास देखाइन्छ जहाँ नोबाराले मेरो फर्स्ट इयरको बेला साउरी टोकियोबाट हाम्रो भिलेजमा सरीकी थिइन् उनी गुडिया जस्तै क्युट र दयालु थिइन् तर उनलाई त्यो भिलेजका मान्छेहरूले कहिले आफूहरूसँग मिल्न दिएनन् साउरीले उनीहरूलाई गाउँका मान्छे भनेर नजिस्काउँदा पनि उनीहरूले साउरी चान चाहिँ नराम्रो केटी सोच्थे अनि त्यसले गर्दा साउरी चानले भिलेज छोडेर जानु पर्यो भिलेजका सबै मान्छे काम नलाग्ने हुन्छन् असलमा साउरी चान त अति राम्री मान्छे हुनुहुन्थ्यो र मलाई धेरै माया गर्नुहुन्थ्यो सो म त्यो भिलेजमा बस्न सक्दैनथे भन्छ र यहाँ अब हामीले प्रिजनमा देख्छौँ यहाँ युजीले देख्यौ मैले भने होइन एक्लै एक्लै नजाऊ भनेर यो खतरनाक हुन्छ भन्छ नोबाराले तिमीले खतरनाक हुन्छ भनेका थिएनौ भन्छ युजीले मैले भनेन र भन्छ नोबाराले नाइ अनि तिमीले त्यो वाललाई एउटै हातले त्यसरी फोड्न सक्छौ तिमीले त्यस्तो के खायो र त्यस्तो गर्न सक्ने भन्छ यहाँ युजीले किनकि त्यहाँ स्टिल रिइन्फोर्समेन्टको काम भएको छैन भन्छ यहाँ नोबाराले त्यही पनि यस्तो वाललाई कुनै नर्मल मान्छेले फोड्न सक्दैन भन्छ यहाँ युजीले नर्मल मान्छे गरे भन्छ र अनि बाई द वे मलाई चाहिँ यो क्वेसन पहिल्यै सोधिएको छ सो म चाहिँ तिमीलाई सोध्छु सो तिमी चाहिँ जुजुत्सु हाई स्कुल किन आएको नि भनी सोध्छ नोबाराले किन गरे किनकि मैले भिलेज साइडलाई हेड गर्छु र म टोकियोमा बस्न चाहन्छु भन्दै चिच्याउँछे जुन सुनेर युजी सक हुन्छ नोबाराले यो नै म टोकियो आउने एक मात्र तरिका थियो भन्छ यहाँ युजीले तिमी टोकियोमा बस्न आफ्नो लाइफ रिस्कमा हाल्छौ भन्छ यहाँ नोबारा एकछिन केही बोल्दैन र पछि अफकोर्स किनकि म आफ्नै लागि मात्र बाँच्छु भन्छ र हामी थाहा पाउँछौ कि नोबारा टोकियो आउनुको कारण साउरी चानसँग भेट्ने आशा भएर पनि हुन्छ यहाँ अब नोबाराले तर आजको लागि थ्याङ्क यू भन्दै युजीलाई थ्याङ्क्स भन्छ र किनकि अब मैले थ्याङ्क यू भने सो हाम्रो हिसाब बराबर भयो भन्दै हाँसी यहाँ युजीले उसलाई फेरि के भयो सोच्छ यहाँ अब यिनीहरूले त्यो बच्चालाई उसको घर छाडिदिन्छन् यहाँ अब गोजोले युजी र नोबारालाई राम्रो काम गर्यो अब खाना खान जाऊ भन्छ यहाँ अब युजी र नोबाराले आफूले खाना चाहेको डिस भन्छन् गोजोले भइहाल्छ नि म माथि छाडिदेऊ भन्छ र मेगुमी तिमीले के खान्छौ भन्छ मेगुमी चाहिँ केही नबोली आफ्नो मोबाइल स्क्रोल मात्र गरिरहन्छ जुन देखेर गोजोले ती दुइटैलाई लिएर हिँडौ जाऊ भन्छ यहाँ अब नोबाराले युजीलाई तिमीले मेरो ब्याग ल्याइदिनु पर्छ भन्छ यहाँ अब युजीले तिमीले त हाम्रो हिसाब बराबर भयो भनेको होइन र भन्छ नोबाराले त्यो कर्स अन्त्यमा मैले नै गर्दा मर्यो सो तिमीले मैले भनेको गर्नुपर्छ त्यसमाथि तिमी त काम नलाग्ने कुरा खान्छौ र काम छैन तिम्रो भन्छ यहाँ युजीले म कति दामी छु तिमीलाई के थाहा होइन फुसी गोरो भन्छ तर फुसी गोरोलाई हल्का स्याड देखेर तिमीलाई चाहिँ के भयो भन्छ मेगुमी फुसी गोरोले केही होइन भन्छ यहाँ गोजोले उसले कर्सलाई मार्न नपाएर दुखी छ भन्छ यहाँ नोबारा यो सुनेर कस्तो बच्चा जस्तो भन्छ युजी चाहिँ यो सुनेर हाँस्छ यहाँ अब सिन सिफ्ट हुन्छ र हामीलाई केही इन्फर्मेसन दिन्छ जहाँ भनिन्छ कि जुलाई 2018 टोकियो वेस्टको एउटा डिटेन्सन सेन्टरमा एउटा स्पेसल ग्रेडको कर्स देखा पर्यो र यति बेला कयौँ नर्मल मान्छेहरूले पनि त्यसलाई देख्न सकिरहेको थिए अनि यो कर्सलाई ह्यान्डल गर्न तिनवटा फर्स्ट इयर स्टुडेन्टलाई पठाइयो र तीमध्ये एउटाको मृत्यु भएको कुरा बताइन्छ र यति मात्र इन्फर्मेसन दिएर यो एपिसोड यही नै इन हुन्छ सो भनेपछि आखिर तीनवटा फर्स्ट इयर स्टुडेन्ट मध्ये को चाहिँ मर्यो होला त मेगुमी नोबारा या युजी यो चाहिँ हामीले अर्को एपिसोडमा थाहा पाउँछौँ आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ गाइज